हाइड्रोजनलाई किन राखेको छ त्यो पनि थाहा छ हामीलाई बिङ कन्फिगरेसन 1s1 or ns1 कन्फिगरेसन भएकोले मात्रै हो दैट्स व्हाई व्हिच वन इज द रग एलिमेन्ट अफ पीटी भनेर सोध्यो भने दैट इज हाइड्रोजन इज ठीक छ इज इट क्लियर So hydrogen shows peculiar character. That's why it is called rogue element of PT भनेर भन्छ अर्को छ which one is obtained by second question which one is obtained by passing silent electric discharge at room temperature र यहाँ कन्डिसन भनेको थिए यो कन्डिसन याद राख्नु के रे साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज र रुम टेम्परेचर और यही कन्डिसन चेन्ज गर्यो भने अलिकति अब एउटा छ साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज एट रूम टेम्परेचर अर्को हुन्छ इलेक्ट्रिक स्पार्किङ एट हायर टेम्परेचर सो त्यहाँ टेम्परेचर मस्ट बी मोर देन 3000 डिग्री बट यहाँ ओन्ली 25 डिग्री र यो कन्डिसनमा जुन हाइड्रोजन अब्टेन हुन्छ दैट हाइड्रोजन इज कॉल्ड एक्टिभ हाइड्रोजन सो साइलेन्ट इलेक्ट्रिक डिस्चार्ज एट रूम टेम्परेचर यो कन्डिसन याद राख्नु ठीक छ म त मेसेज कता गर्ने छ मेसेज बक्स में करने नि अगाडि सर्छ त स्लाइड यसले सर्छ अब इन बुश नंबर 3 इन बुश प्रोसेस व्हिच वन इज युटिलाइज्ड फर प्रोडक्सन अफ हाइड्रोजन र बुश प्रोसेस में दुईटा क्वेशन गराएको थिए एउटा के रे बाइ व्हिच प्रोसेस हाइड्रोजन इज ऑब्टेन्ड फ्रम वाटर ग्यास एउटा क्वेशन थियो र अर्को which one is used as catalyst and promoter भनेर दुईटा क्वेशन गराएको थिए सो इन बुश प्रोसेस और मैन्युफैक्चरिंग में हाइड्रोजन को एउटा लेन्स प्रोसेस र बुश प्रोसेस भनेको थियो र इन बुश प्रोसेस हाइड्रोजन इज ऑब्टेन्ड फ्रम वाटर ग्यास हो और which one is वाटर ग्यास भने पनि गराएको थियो र वाटर ग्यास भनेको इट इज इक्वल वॉल्यूम अफ कार्बन मोनो एन्ड हाइड्रोजन और कम्बाइनली इट इज कॉल्ड और यसलाई यसरी बुझ्नु नि इक्वल वॉल्यूम छ भने दैट इज रीड एज हाइड्रोजन गैस यदि इक्वल वॉल्यूम छैन भने दैट इज नॉट वाटर गैस सो इक्वल वॉल्यूम अफ हाइड्रोजन एंड कार्बन मोनो एंड हाइड्रोजन इज वाटर गैस हो सो रेडमी रग एलिमेंट भनेको के हो रग एलिमेंट भनेको भने नि जसले पेकुलियर क्यारेक्टर शो गर्ने एलिमेन्टलाई रग एलिमेंट भनिन्छ सिम्पली भाषामा बुझ्ने हो भने यसरी बुझ ठीक छ ठिकै थियो ठीक छ सो इन बुश प्रोसेस अथवा लेन्स प्रोसेस में आयरन र स्टीम को रिलेसन भनेको थिए तर बुश प्रोसेस में फ्रम वाटर ग्यास हो सो by which process hydrogen is obtained from water gas भनेर सोध्यो भने that is bush process ठीक छ अर्को छ which one is used as cryogenic fluid and what is the meaning of cryogenic the cryogenic को meaning हुन्छ that fluid which helps to maintain very low temperature that fluid is called cryogenic fluid ठीक छ र cryogenic मा हेर अथवा रकेट को इन्जिन भनेको थियो रकेट को इन्जिन क्रायोजेनिक इन्जिन हुन्छ ठीक छ अथवा अरु इन्जिनहरु जति युज गरे त्यति हट हुँदै जान्छ तर रकेट को इन्जिन मा के हुन्छ जति युज गरे त्यति कुल हुँदै जान्छ सो क्रायोजेनिक फ्लुइड भनेर सोधेला सो व्हिच वन इज युज्ड एज क्रायोजेनिक फ्लुइड अब हाइड्रोजन ड्यूटेरियम ट्राइटियम र अल या नन गरेर सोधिन्छ भने हाइड्रोजन सँग जानु सो हाइड्रोजन इज युज्ड एज क्रायोजेनिक फ्लुइड र why हाइड्रोजन इज युज्ड एज क्रायोजेनिक बिकज being very low melting point or melting point of hydrogen is धेरै कम हुन्छ -249.2 डिग्री हो र being very low melting point भएकोले interaction between the molecules negligible हुन्छ र त्यो भएर यो कुलेन्ट को काम गर्छ सो क्रायोजेनिक फ्लुइड मा हाइड्रोजन सँग जानु सिम्पली ठीक छ बढ़ाउने के लिए ले अर्को छ conductance water is conductance water is that water which has
हाई कन्डक्टेन्स, मोडरेट कन्डक्टेन्स, लो कन्डक्टेन्स र नो कन्डक्टेन्स भनेर सोधिन्छ। र कन्डक्टेन्स वाटर भनेको हेर, और वाटरको कन्डक्टिभिटी थाहा छ हामीलाई, और रेट अफ आयनाइजेसन अफ वाटर कति हो 10 to the power, rate of ionization of water is 10 to the power -7 times भन्छौं। This one is the rate of ionization of water, or यो 10 to the power -7 भनेको के 1 divided by this much amount, this one is the rate of ionization of water। ठीक छ। अथवा हामीले वाटरको बारेमा वाटरको आयनाइजेसन पढेको छ। वाटर आयनाइजेस इन्टु वाटर कन्टेन्स H plus and OH minus, र यो 10 to the power -7 is OH, 10 to the power -7 is OH गरेर -14 हुन्छ, अथवा माइनस माइनस प्लस हुन्छ, तर साइन माइनस नै रहन्छ। So this one is the ionization of water. So rate of ionization of water is धेरै कम हुन्छ, that's why it is called poor conductor भन्छौं। This one is, र यो क्वेशनमा म्याक्सिमम स्टुडेन्टहरु झुकिन्छ। So conductance water भनेको that water which has no conductance भनेर सम्झिराख्नु। ठीक छ, नो कन्डक्टेन्स। अथवा धेरै स्टुडेन्टहरुले के बुझ्छ यसमा कि वाटर त पोर कन्डक्टर छँदै थियो भनेर थाहा हुन्छ अन द बेसिस अफ दिस, तर अब कन्डक्टेन्स भने अथवा कन्डक्टेन्स वाटर नसोधेर कन्डक्टिभ वाटर भनेर सोधिन्छ, र कन्डक्टेन्स र कन्डक्टिभ एउटै बुझ्नु। ठीक छ। सो कन्डक्टेन्स वाटर इज that water which one is which has no conductivity। अब हेर rate of ionization of water is 10 to the power -7 times भन्छौं, र यो पनि नभएको वाटर, यो पनि नभएको वाटर इज कल्ड कन्डक्टेन्स वाटर। अब हेर यो अब और वाटर फ्री फ्रम बोथ केटाइन एन्ड एनाइन भनेर सम्झिराख्नु नि। 5 को सी आन्सर, 5 को आन्सर डी हो, नो कन्डक्टेन्स। सो कन्डक्टिभ वाटर और कन्डक्टेन्स वाटर भनेर सोध्यो भने यसलाई सिम्पली के बुझ्नु, डिआयोनाइज वाटर इज कल्ड कन्डक्टेन्स वाटर, र डिआयोनाइज भनेको आयन नभएको वाटर। सो वाटरको यो H प्लस र OH माइनस हो, यो पनि नभएको आयन इज कल्ड, यो आयन नभएको वाटरलाई कन्डक्टिभ भन्छ भने अब यो पनि छैन भने त्यहाँ इलेक्ट्रिसिटी कन्डक्ट हुने कुरै हुँदैन। द्याट्स वाइ कन्डक्टेन्स वाटर इज नो कन्डक्टेन्स और जेरो कन्डक्टेन्स मा जानु। ठीक छ। अथवा यो झुक्याउने क्वेशन हो। Hydrogen is cryogenic fluid, not helium. Not helium. ठीक छ। सो हाइड्रोजन इज क्रायोजेनिक फ्लुइड भनेर सम्झिराख्नु। अर्को छ एक्टिभ चारकोल, इज इट क्लियर कन्डक्टेन्स वाटर? बुकमा के छ त्यो बुकको कुरा नगर न, यहाँ जे हुन्छ जे राइट एन्सर हुन्छ त्यो म कुरा गर्छु। बुकमा के छ कहाँ छ त्यो बुकको कुरै नगर अहिले पनि। ठीक छ। सो कन्डक्टेन्स और कन्डक्टिभ वाटर भनेर सोध्यो भने नो कन्डक्टेन्स और जेरो कन्डक्टेन्समा जानु। ठीक छ। फेरि भन्दैनु सर भन्छ। क्रायोजेनिक भनेको दैट फ्लुइड व्हिच हेल्प्स टु मेन्टेन भेरी लो टेम्परेचर, दैट फ्लुइड इज कल्ड क्रायोजेनिक फ्लुइड। और क्रायोजेनिक को मिनिङ सिम्पली कुलेन्ट भनेर सम्झ न। सो दैट व्हिच आर युज्ड एज कुलेन्ट दैट इज कल्ड क्रायोजेनिक। र 5 का आन्सर नो कन्डक्टेन्स। ठीक छ। नाउ 6 र एक्टिभ चारकोल इज used for decolorization of sugar because it oxidizes colored material, it reduces colored material, it converts colored material into colorless, it absorbs colored material, र यो it absorbs colored material डी मा जानु नम्बर 6। और why bone charcoal is called active charcoal भनेको थिए, र why bone charcoal is called active charcoal भनेर सोध्यो भने ठीक छ। र why bone charcoal is called active charcoal भनेर सोध्यो भने it has more absorption capacity, र being more absorption capacity it is used for
purification of sugar in sugar mills or sugar factory भनेको थिए. So active charcoal is used for decolorizing of sugar because it absorbs colored material हो. ठीक छ. अथवा चिनी जहाँ बनाइन्छ, मैले सुरुमा भनेको थिएँ, जहाँ चिनी बनाइन्छ, चिनी सुरुमा ब्राउन कलरको चिनी हुन्छ र चिनीमा जुन भएको कलर हुन्छ त्यो कलर एब्जर्ब गर्ने काम बोन चारकोलले गर्छ. द्याट्स व्हाई बोन चारकोल इज कॉल्ड एक्टिभ और एक्टिभेटेड चारकोल भनेर भनेको थिएँ. इज इट क्लियर? सो इट एब्जर्ब्स एबी नट एडी. बुकमा एडी दिएको छ भनेको थिएँ, बुकमा एडी दिएको छ तर यो एबी हुन्छ. किनभने नि एब्जर्प्सन भनेको पोरस बडीको केसमा हुन्छ र एब्जर्प्सन भनेको सर्फेस फेनोमेना हो र यो बोन चारकोल भनेको हड्डीको धुलो हुन्छ र हड्डीको धुलो भनेको यो पोरस बडी हुन्छ र पोरस बडीको केसमा एबी हुन्छ, नट एडी. ठीक छ. अर्को सेमी वाटर ग्यास इज अ मिक्सचर अफ, र यहाँ सेमी वाटर अथवा यो प्रोड्युसरहरू सोध्यो भने भनेको थिएँ के अरे वाटर ग्यास इज द मिक्सचर अफ टू. त्यस्तै सेमी प्रोड्युसर इज अल्सो मिक्सचर अफ टू. बट सेमी वाटर सोध्यो भने मिक्सचर अफ 3 मा सेमी वाटर बुझ्नु र मोर देन 3 दिएको छ भने द्याट इज कोल ग्यास भनेर सम्झ्नु. ठीक छ. सो अब सेमी वाटर ग्यास इज द मिक्सचर अफ कार्बन मोनो, अब हेर कार्बन मोनो हाइड्रोजन कार्बन डाइअक्साइड यो हुँदैन, त्यस्तै कार्बन मोनो यो पनि हुँदैन, यो हो. सो कार्बन मोनो हाइड्रोजन एन्ड नाइट्रोजन दैट इज कॉल्ड सेमी वाटर गैस. सो सेमी वाटर इज द मिक्सचर अफ कार्बन मोनो हाइड्रोजन एन्ड नाइट्रोजन सम्झिराख्नु. So 7 को answer is B, not C. 7 को answer semi water gas is the mixture of carbon mono, hydrogen and nitrogen हो. र कोल ग्यास भनेको मिक्सचर अफ 3. सिम्पली मिक्सचर अफ 3 मा गयो भने कोल ग्यासमा जानु. सेमी वाटर भनेर सोध्यो भने मिक्सचर अफ 3 भनेर सम्झिराख्नु. वाटर ग्यास र प्रोड्युसर ग्यास भनेर सोध्यो भने मिक्सचर अफ 2 हो. ठीक छ. त्यस्तै ग्लास इज इट इज सुपर कुल लिक्विड हो. ठीक छ. और ग्लास इज फर्म बाय द solidification of liquid हो. That's why it is produced by solidification of liquid. That's why it is called super cool liquid भन्छौं. So 8 को C मा जानु आन्सर. Now refractive index of diamond is 2.41 to 2.42 मा जानु. Refractive index of water is diamond is 2.41 to 2.42 सम्म जानु. तर कुनै बुकमा के दिएको हुन्छ 2.4 to 2.5 पनि दिएको हुन्छ. अब के गरी अप्सन दिन्छ त्यो अप्सन ध्यान दिनु र यस्तोमा 2.41 मा जानु. So it has high refractive index. Or refractive index of diamond is 2.41 and being high refractive index it is used in ornaments. So 9 को D गर्नु. 8 को C हो, super cool liquid हो. And it is produced by solidification of liquid. That's why it is called super cool liquid भन्छौ ग्लासलाई. ठीक छ. त्यस्तै poisonous gas present in exhaust fan of poisonous gas present in exhaust fan of car is र कारले कार्बन मोनो फाल्छ. ठीक छ. अथवा पेट्रोल इन्जिन र डिजल इन्जिन र कारहरु जनरली अब अहिले त डिजल इन्जिनमा पनि छ र अब हेर पोइजनस ग्यास अब डिजल इन्जिनले सल्फर डाइअक्साइड फाल्छ, पेट्रोल इन्जिनले कार्बन मोनो फाल्छ र डिजल इन्जिनमा त्यही भएर हेर्नु डिजल इन्जिनले धुवा बढी फालिरहेको हुन्छ तर पेट्रोल इन्जिनले धुवा फाल्दैन. बट पेट्रोल इन्जिनको एक्जस्ट फ्यानले कार्बन मोनो फाल्छ. That's why petrol engine is more dangerous than the diesel engine भनेको थियो.
So poisonous gas present in exhaust fumes of car is carbon mono. Which one is obtained when calcium carbide is hydrolyzed by water? When calcium carbide is treated with water, then it gives यो calcium को hydroxide दिन्छ, र acetylene दिन्छ. ठीक छ. So acetylene is अथवा कार्बाइड को टाइप थाहा छ. एउटा हुन्छ आयनिक कार्बाइड, अर्को हुन्छ कोभ्यालेन्ट कार्बाइड, र अर्को हुन्छ इंटरस्टिशियल कार्बाइड. र आयनिक कार्बाइड को पनि तीनवटा टाइप हुन्छ. एउटा हुन्छ मेथानाइट्स, अर्को हुन्छ एसिटाइलाइट्स, र अर्को हुन्छ एलाइलाइट्स. सो मेथानाइट्स गिव्स मिथेन, एसिटाइलाइट्स गिव्स एसिटाइलिन, त्यस्तै एलाइलाइट्स गिव्स एलाइलिन दिन्छ. So which one is calcium carbide? So calcium carbide is on hydrolysis gives acetylene दिन्छ. ठीक छ. अथवा यो राइपनिङ अफ फ्रुट्स मा पनि, अथवा फ्रुट्सहरु जुन राइपनिङ गराउँछ त कार्बाइडले पकाएको हुन्छ, र कार्बाइडले राइपनिङ गराउँदैन. राइपनिङ गराउने काम एसिटाइलिनले हो, तर एसिटाइलिन को सोर्स वाज कार्बाइड हो. सो when calcium carbide is treated with water, then it gives acetylene. ठीक छ. C 11 को C, carbon mono is poisonous and antidote for carbon mono poisoning is कार्बोजेन. यो त 4 चोटी सोधेको क्वेशन हो. सो which one is कार्बोजेन भनेर पनि सोध्छ. सो the antidote for carbon, or if anyone is poisoned by carbon mono and that types of patients are carried to the hospital, then in hospital they are given carbogen. The carbogen is maximum percentage oxygen. So 95% oxygen and 5% carbon dioxide. This one is carbogen. So antidote, or which one is used as antidote for carbon mono poisoning, अथवा which one is used in carbon mono poisoning भनेर सोध्छ. So कार्बोजेन सम्झिराख्नु. कार्बोजेन को कंपोजिशन सोध्यो भने मैक्सिमम परसेंटेज ऑक्सीजन एंड लिटल मोर परसेंट कार्बन डाइऑक्साइड हो. ठीक छ. डिजल इन्जिनले सल्फर डाइऑक्साइड बढी फाल्छ, त्यो भएर सल्फर डाइऑक्साइडले डिजल इन्जिनले धुवा बढी फाल्छ, र धुवाको एटमोस्फियरमा हामी बस्यो भने धेरै भयो भने रेस्पिरेटरी ट्र्याक रिलेटेड डिजिज हुन्छ, अथवा दम रुगा खोकीहरु हुन्छ. तर पेट्रोल इन्जिनको एक्जस्ट फ्यानले कार्बन मोनो फाल्छ. कार्बन मोनो भनेको थिए, कार्बन मोनोको रेशियो 500:1. 500:1 यदि कार्बन मोनो छ भने यहाँ मान्छे अनकन्सियस हुन्छ. 200:1 यदि कार्बन मोनो एयरमा छ भने यहाँ मान्छे कोल्याप्स हुन्छ. दैट्स व्हाई डिजल इन्जिनले सल्फर डाइऑक्साइड फाल्छ र पेट्रोल इन्जिनले कार्बन मोनो फाल्छ. ठीक छ. सुमित, इज इट क्लियर? Now, catalytic oxidation of ammonia gives. के होला 13 को आन्सर भन त. यिनीहरु 8 मै छ अहिले सम्म. Catalytic oxidation of ammonia gives. Catalytic oxidation of ammonia. So when ammonia is, यो 5-6 चोटी सोधेको क्वेशन हो. When ammonia is oxidized in presence of catalyst, so platinum gauze is catalyst, 850° temperature, then यसले NO दिन्छ र वाटर दिन्छ.
So catalytic oxidation of ammonia gives भन्ने सोध्यो भने NO सँग जानु, आन्सर बी। ठीक छ, अथवा यो रिएक्सन सम्झिराख्नु नि, अथवा यही रिएक्सनमा कहिले catalytic oxidation of ammonia gives भनेर सोध्छ, कहिले how NO is prepared भनेर सोध्छ, कहिले which catalyst is used भनेर सोध्छ। यसैलाई ओस्टवालको फर्स्ट स्टेप भनेर पनि सोधेको छ। ठीक छ, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेशन हो। त्यस्तै which one is now 14 which one is acting as both oxidizing and reducing agent, यो पनि आस्क क्वेशन हो र यसको आन्सर हो HNO2 नाइट्रस एसिड। ठीक छ, किनभने नाइट्रिक एसिड इज ओन्ली अक्सिडाइजिङ, अथवा यही डिकम्पोजिसन को कुरा गरेको थिए। when nitric acid is decomposed अथवा हिट गर्दाखेरि it gives नाइट्रोजन डाइअक्साइड दिन्छ, वाटर दिन्छ र नेसेन्ट अक्सिजन दिन्छ। but when nitrous acid is decomposed HNO2 र यसलाई डिकम्पोज गर्यो भने यसले के दिन्छ, नाइट्रिक एसिड दिन्छ, नाइट्रिक अक्साइड दिन्छ र वाटर दिन्छ। ठीक छ, र हेर नाइट्रिक एसिड इज ओन्ली अक्सिडाइजिङ एजेन्ट, किनभने नाइट्रोजन डाइअक्साइड इट इज अक्सिडाइजिङ एजेन्ट हो भने नेसेन्ट अक्सिजन इट इज अल्सो पावरफुल अक्सिडाइजिङ एजेन्ट। सो दुईवटा अक्सिडाइजिङ एजेन्ट हो यहाँ। तर इन नाइट्रस एसिडलाई डिकम्पोज गर्यो भने यसले नाइट्रिक एसिड दिन्छ र नाइट्रिक एसिड इज अक्सिडाइजिङ एजेन्ट हो भने यो बोथ हो अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट को काम गर्छ भने। अब हेर एनो भन्दा अक्सिडाइजिङ पावरफुल अक्सिडाइजिङ नाइट्रिक एसिड हो भनेको अक्सिडाइजिङ यसको गुण हुन्छ भने यहाँ एनोले के गर्छ, रिड्युसिङ क्यारेक्टर शो गर्छ। सो इट इज एक्टिङ एज बोथ। सो नाइट्रिक एसिड इज एक्टिङ एज only oxidizing, but nitrous acid is acting as both oxidizing as well as reducing। के लेखिरहेछ 19 को क्वेशन हो यो। ठिकै छ, आस्क क्वेशन पनि हो, यो क्लासमा पनि गराएको थिए नि। इज इट क्लियर? So nitrous acid is acting as both oxidizing and reducing agent, but nitric acid is acting as only oxidizing agent। Why only? डिकम्पोजिसन गर, डिकम्पोजिसनबाट क्लियर भइहाल्छ यो। ठीक छ, इज इट क्लियर? नाउ व्हिच अफ द फलोइङ एलोट्रोप सोज फस्फोरसेन्स, र फस्फोरसेन्स भनेको पनि थाहा छ होला, अथवा यही एउटा राकेभूत बनेको थिए र राकेभूत बनेको बर्निङ अफ फस्फोरस इज कल राकेभूत। त्यस्तै फस्फोरसेन्स भनेको के हो भने when white or yellow phosphorus is kept in dark room then glowing nature show गर्छ, अथवा यो ग्लो गर्छ र glowing nature of phosphorus is called phosphorescence हो। र more among the different allotropes, अब हेर फस्फोरस र अरू एलिमेन्ट दियो भने त्यो बेला फस्फोरस सँग जानु। फस्फोरस को यदि एलोट्रोप्स भनेर दियो भने सबभन्दा मोस्ट रिएक्टिभ एलोट्रोप्स अफ फस्फोरस इज व्हाइट र येलो फस्फोरस हो। द्याट्स व्हाई व्हाइट र येलो सँग जानु। सो फस्फोरसेन्स क्लियर भयो? सो फस्फोरसेन्स को सिम्पल मिनिङ बुझाना, इमिशन अफ लाइट ग्रीन कलर इन डार्क। ठीक छ, सो व्हेन व्हाइट और येलो फस्फोरस इज केप्ट इन डार्क रूम देन यो ग्लो हुन्छ। सो ग्लोइङ नेचर अफ फस्फोरस इज कल्ड फस्फोरसेन्स, बट बर्निङ अफ फस्फोरस इज कल्ड राकेभूत। र राकेभूत र फस्फोरसेन्स अलिकति स्लाइटली डिफरेन्ट हो। राकेभूत भनेको 30-31 डिग्री टेम्परेचरमा हुन्छ भने यो फस्फोरसेन्स यो रूम टेम्परेचर 20 to 25 डिग्री टेम्परेचरमा हुन्छ, टेम्परेचर फरक हो। सो बर्निङ इज कल्ड राकेभूत बट ग्लोइङ नेचर इज कल्ड फस्फोरसेन्स। र एमोङ द डिफरेन्ट एलोट्रोप्स अफ फस्फोरस मोस्ट रिएक्टिभ इज व्हाइट और येलो फस्फोरस। द्याट्स व्हाई व्हाइट और येलो फस्फोरस सँग जानु। ठीक छ, नाउ 16 phosphine produces a smoky rings when it comes in contact of air because phosphine burns in air, phosphine reacts with water vapor, it contains impurities, phosphine reacts with nitrogen.
सो इट कन्टेन्स इम्प्युरिटिज हो अथवा यही क्यारेक्टरमा भन्छौँ अल्दो फस्फाइन इज नन कम्बसेबल फस्फाइन नन कम्बसेबल हो बट वेन इट कम्स इन कन्ट्याक्ट अफ एयर देन इट बर्न्स मेकिङ द भर्टेक्स रिङ र भर्टेक्स रिङ भएर बल्नु भनेको ड्यू टु इम्प्युरिटिज अलङ विथ फस्फाइन P2H4 यो इम्प्युरिटिज हुन्छ र यो हो कम्बसेबल ठीक छ किनभने फस्फाइनको बारेमा हामीलाई थाहा छ फस्फाइन इज नन कम्बसेबल ठीक छ so although phosphine is non combustible but when it comes in contact of air then you burn हुन्छ र burning of phosphine is due to भनिदियो भने P2S4 phosphonium hydride अथवा यसैलाई डाइफस्फाइन पनि भनिन्छ अथवा इम्प्युरिटिज गरेर सोध्देला सो यहाँ इम्प्युरिटिज छ सो इम्प्युरिटिजले गर्दा फस्फाइन बलेको हो कुनमा स्टेबल सोधिरहेको छ विराट कुनको स्टेबल सोधिरहेको छौ र मोस्ट रिएक्टिभ इज व्हाइट और येलो फस्फोरस हो भने स्टेबलमा ब्ल्याक राखेको थिए क्लासमा अथवा बुकमा रेड दिएको छ नट रेड ब्ल्याकलाई मोर स्टेबल भनेर सम्झिराख्नु किनभने रेड स्कारलेट वायलेट एन्ड ब्ल्याक दिज आर हायर पोलिमर अफ व्हाइट और येलो फस्फोरस हो र when the polymerization occurs then compactness of the molecules increase हुन्छ र compactness of the molecules increase भयो भने molecules comes closer and closer र when the molecules comes closer then their MPBP density increases र reactivity gradually decrease हुन्छ so black is least reactive र black least reactive छ भने स्वाभाविक छ stability black को बढी हुन्छ so least reactive is white phosphorus but more reactive is white phosphorus but more stable भन्ने सोध्यो भने ब्ल्याक सँग जानु भनेको थिए ठीक छ which one is not paramagnetic र paramagnetic र diamagnetic भनेको थिए र अक्सिजनको केसमा हेर अक्सिजन इज paramagnetic O2 is paramagnetic र किन O2 paramagnetic हो भने according to MOT molecular orbital theory अथवा oxygen is paramagnetic on the basis of भनेर पनि सोध्देला so MO2 सम्झिराख्नु र which one is not paramagnetic भनेर सोध्यो भने यहाँ दुईटा आन्सर हेर O2++ मा जानु सो O2++ दिएको छ भने O2++ हेर्नु यदि O2++ छैन भने O2- मा जानु ठीक छ र paramagnetic भनेको थाहा छ those which have unpaired electron that is called paramagnetic ठीक छ र अक्सिजन हेर अक्सिजनमा अक्सिजनको स्ट्रक्चर हेर्छौ भने according to MOT मा अक्सिजनको स्ट्रक्चर यो हो अक्सिजनमा एउटा चाहिँ 2 इलेक्ट्रोन बन्ड हुन्छ र दुईटा यसरी 3 इलेक्ट्रोन बन्ड हुन्छ ठीक छ यसरी 3 इलेक्ट्रोन बन्ड हुन्छ र अब हेर यो दुईटा पेयर छ भने यहाँ एउटा अनपेयर इलेक्ट्रोन छ यो दुईटा पेयर छ भने यहाँ एउटा अनपेयर इलेक्ट्रोन छ र on the basis of this unpaired electron it is called paramagnetic so तर क्वेशनले के सोधिरहेछ which one is not paramagnetic so oxygen is paramagnetic हो त्यसै O2- भनेको के र अक्सिजन को paramagnetic diamagnetic क्लियर गर्नको लागि बन्डिङ र एन्टी बन्डिङ गराएको थिए र अक्सिजन को हेर यो अक्सिजन को यो बन्डिङ रिजनमा यसरी दुईटा पेयर इलेक्ट्रोन हुन्छ यसरी दुईटा पेयर इलेक्ट्रोन हुन्छ र एन्टी बन्डिङमा दुईटा अनपेयर इलेक्ट्रोन हुन्छ यसरी ठीक छ र इट इज यहाँ एउटा अनपेयर इलेक्ट्रोन छ यहाँ एउटा अनपेयर इलेक्ट्रोन छ र on the basis of this unpaired electron it is called paramagnetic तर not paramagnetic अब हेर O2
O2 माइनस माइनस भनेको के र O2 प्लस प्लस भनेको के र जहिले पनि पोजिटिभ चार्ज डेभलप हुनु भनेको लस अफ इलेक्ट्रोन हो र अब O2 प्लस प्लस भनेको हेर यो अक्सिजनको एन्टी बन्डिङमा जुन दुईटा इलेक्ट्रोन थियो हेर बन्डिङमा त्यो दुईटा इलेक्ट्रोन छँदैछ पेयर इलेक्ट्रोन छँदैछ तर अब O2 प्लस प्लस भनेको के यो जुन इलेक्ट्रोन छ यो इलेक्ट्रोन नभएको त्यस्तै यो पनि इलेक्ट्रोन नभएको भनेको एउटा इलेक्ट्रोन लुज गर्यो एउटा प्लस अर्को इलेक्ट्रोन लुज गर्यो अर्को प्लस सो यो हो O2 प्लस प्लस त्यस्तै O2 माइनस माइनस भनेको के हो भने हेर यो त दिस वन इज O2 दिस वन इज O2 हो र अब माइनस एउटा माइनस भनेको के एउटा इलेक्ट्रोन गेन गर्नु एउटा माइनस हो भने अर्को इलेक्ट्रोन गेन गर्नु अर्को माइनस हो अनि यहाँ हेर त यहाँ कहीं अनपेयर इलेक्ट्रोन छ र यहाँ त यो भ्याकेन्ट भइसक्यो यो भ्याकेन्ट भइसक्यो अनि यहाँ पेयर इलेक्ट्रोन छ यहाँ के छ यहाँ त पेयर छँदै थियो यो पनि पेयर भइसक्यो सो दोज हुज हैव अनपेयर इलेक्ट्रोन दैट इज कॉल्ड पैरामैग्नेटिक हो भने those who have unpaired electron that is called paramagnetic हो भने paired electron छ भने that is called diamagnetic भन्छ so it is diamagnetic so O2 minus minus or O2 plus plus दुईटै हेर्नु ए राहुल मोबाइल बन्द भयो मोबाइल बन्द भयो साउन्ड आइरहेको होला is it clear Is it clear which one is not paramagnetic? So O2 अब हेर O2 माइनस माइनस दिएको छ भने O2 माइनस माइनस हेर्नु यदि O2 माइनस माइनस नदिएर झुक्याउनको लागि O2 प्लस प्लस पनि दिन सक्छ सो O2 माइनस माइनस छ भने माइनस माइनस सँग जानु प्लस प्लस भनेको यो प्लस प्लस भनेको यो हो ठीक छ माइनस माइनस भनेको यो हो यो क्लासमा पनि गराएको थिए होला जो क्लासमा थियो त्यसलाई ठीक छ नाउ 18 which of the following do not form oxy acid र oxy acid do not form भनेर सोध्यो भने oxygen molecule मा इलेक्ट्रोन फेरि डायमैग्नेटिक हो नि कहाँ oxygen डायमैग्नेटिक हो Oxygen is paramagnetic. पहिले भनेको थिए Oxygen is paramagnetic on the basis of MOT. यो diamagnetic भनेको VBT ले भनेको छ according to VBT. According to VBT oxygen लाई यसले diamagnetic भनेको छ. But VBT is not accepted nowadays. So nowadays oxygen is paramagnetic on the basis of MOT. अहिले मोलिकुलर अर्बिटल थ्योरी बेसमा अक्सिजनलाई पैरामैग्नेटिक भनिन्छ नट VBT ठीक छ सूर्य अक्सिजन इज डायमैग्नेटिक त्यो ओल्ड कन्सेप्ट हो अहिलेको मोडर्न कन्सेप्टमा अक्सिजनलाई पैरामैग्नेटिक भनिन्छ र किन पैरामैग्नेटिक भनिन्छ दिस वन इज द स्ट्रक्चर हो अक्सिजनको एक्ज्याक्ट स्ट्रक्चर यो हो सो अक्सिजनमा एउटा चाहिँ 2 इलेक्ट्रोन बन्ड हुन्छ बीचको र दुईटा साइडमा 3 इलेक्ट्रोन बन्ड हुन्छ दैट्स व्हाई ऑक्सीजन इज पैरामैग्नेटिक नॉट डायमैग्नेटिक र those who have unpaired electron that is called paramagnetic paired electron छ भने डायमैग्नेटिक र यहाँ हेर त यहाँ तीनवटा इलेक्ट्रोनमा दुईटा पेयर भयो भने एउटा अनपेयर छ यहाँ पनि तीनवटामा दुईटा पेयर छ भने एउटा अनपेयर छ so on the basis of this unpaired electron it is called paramagnetic but according to VBT हेर VBT को स्ट्रक्चर अक्सिजन को यो हो according to VBT this one is the structure of oxygen यो VBT ले भनिरहेको छ र VBT ले हेर that's why अब हेर यहाँ पेयर छ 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 भनेको यो VBT हो र VBT is not accepted structure of oxygen यो हो MOT
So paramagnetic diamagnetic on the basis of electron त छुट्याइन्छ. Unpaired electron छ भने paramagnetic, paired electron छ भने diamagnetic. Is it clear? Now 80 number. Which of the following do not form oxyacid? र oxyacid do not form भनेर सोध्यो भने that is fluorine. र किन भन्दाखेरि fluorine has only one oxidation state. Fluorine has only one oxidation state, that is -1. But chlorine, bromine and iodine has variable oxidation state. ठीक छ? That's why chlorine, bromine, iodine ले oxyacid formation गर्छ, but fluorine ले oxyacid formation गर्दैन. Simple concept मा जानु. ठीक छ? अर्को छ, which one is called inorganic benzene? Which one is called 19? Which one is called inorganic benzene? भने सोध्यो भने B3N3S6. It is borazole. Borazole is called inorganic benzene. Why? Because it is isostructural. Isostructural with benzene huncha. So it is isostructural with benzene bhakole borazole is called inorganic benzene. So which one is inorganic benzene bhane sodyo bhane B3N3S6. ठीक छ? त्यसै or which one is inorganic benzene? एकदम important question हो, धेरै चोटी repeated question पनि हो. कहिलेकाहीँ which one is inorganic benzene भनेर सोध्छ, कहिले which one is isostructural भनेर पनि सोध्छ यसलाई. So the structure of borazole is similar to organic benzene भएकोले it is called inorganic benzene भन्छौं. त्यस्तै basicity of boric acid is, र basicity of boric acid is यो monobasic acid हो. र basic boric acid को formula थाहा छ, S3BO3. This one is boric acid. र अब हेर, जसलाई केही क्लियर छैन उले यसलाई ट्राइबेसिक भन्छ, जसले oxyacid छ फस्फोरस गरेको छ उले डाइबेसिक भन्छ. तर जसलाई थाहा छ कि all the boric acid contains number of hydrogen 3 but no any hydrogen is replaced, उले zero basic भन्छ. तर यो मोनोबेसिक हो. र यो मोनोबेसिक किन हो भने यसको बेसिसिटी गर्नको लागि भनेको थिए पहिला यसको फर्म चेन्ज गर्छौं, यसलाई बोरोन ट्राइहाइड्रोक्साइड फर्ममा ल्याउँछौं र त्यसपछि यसलाई वाटर सँग ट्रिट गरिन्छ. र वाटर भनेको H+ र OH- र यो बोरोन ट्राइहाइड्रोक्साइड यो 3 हो. ठीक छ? बोरोन ट्राइहाइड्रोक्साइडले के गर्छ, यो वाटरको हाइड्रोक्सिल आयन सँग यो बोरोन टेट्राहाइड्रोक्साइडमा चेन्ज हुन्छ, बोरोन टेट्राहाइड्रोक्साइडमा चेन्ज हुन्छ र H+ दिन्छ. र on the basis of this H+ it is called basic monobasic. But this H+ is a boric acid होइन नि. So boric acid को basicity with reference of water गरिन्छ. यदि water use गरेन भने यसको basicity हुँदैन. So in this way boric acid, although boric acid contains number of hydrogen 3 but it is monobasic acid हो. यो पनि एकदमै important question हो. अर्को छ नाइट्रोलियम contains. र नाइट्रोलियम र थोमस लाइक धेरै चोटी रिपिटेड क्वेशन हो. र नाइट्रोलियम contains, it is the mixture of calcium cyanamide plus coke. So nitroleum it is the mixture of calcium cyanamide plus carbon coke को mixture हो. ठीक छ? So nitroleum it is the calcium cyanamide plus coke भनेर सम्झिराख्नु. त्यस्तै influent hybridization of carbon is, the influent hybridization of carbon is sp2 हो. ठीक छ?
अथवा धेरैलाई झुक्याउन जसलाई क्लियर छैन उले डायमन्डमा sp3 ग्रेफाइटमा sp2 र फुलेनमा sp भन्न पनि बेड लगाउँदैन सो इन फुलेन हाइब्रिडाइजेसन अफ कार्बन इज sp2 नै हुन्छ त्यस्तै when carbon mono is treated with limited supply of hydrogen then product is the carbon mono when carbon mono is treated with limited supply of hydrogen then product is CHO formaldehyde डिहाइड दिन्छ ठीक छ सो लिमिटेड यो कन्डिसन याद राख्नु त्यस्तै कार्बन मोनो इज ट्रिटेड विथ एक्सेस सप्लाई अफ हाइड्रोजन एक्सेस सँग दियो भने यसले मेथानोल दिन्छ मिथाइल अल्कोहल दिन्छ ठीक छ त्यस्तै which one is used as abrasive र एब्रेसिभ भनेको कतिलाई एब्रेसिभ को वर्ड एब्रेसिभ भनेकै थाहा हुँदैन र जसलाई एब्रेसिभ थाहा छैन उले के भन्छ यो नयाँ टर्म हो त्यो भएर आन्सर नयाँतिर लग्न खोज्छ तर यो एब्रेसिभ को मिनिङ जसलाई थाहा छ यो केही होइन र एब्रेसिभ को मिनिङ हुन्छ that which is used for cutting and drilling that which are used for cutting and drilling that is called abrasive so which one is used as abrasive भने सोध्यो भने र अहिलेसम्म जति known element छ that is diamond is the hardest one that's why which one is used as abrasive भने सोध्यो भने diamond सँग जानु र abrasive को meaning so that which is used for cutting and drilling भनेर सम्झिराख्नु नि so that which are used for cutting and drilling that is called abrasive भन्छौं हामी ठीक छ so which one is used as abrasive भनेर सोध्यो भने डायमन्ड सँग जानु in which of the following reaction does hydrogen is acting as oxidizing agent र अब हेर oxidizing र reducing को कुरा गर्ने हो भनेर generally hydrogen is acting as reducing agent हो general case मा hydrogen is acting as reducing agent हो but एउटा केसमा oxidizing को काम गर्छ र त्यो हो hydride formation so when sodium is treated with hydrogen then it gives sodium hydride दिन्छ और general case मा hydrogen को oxidation state general case मा hydrogen को oxidation state +1 हुन्छ तर hydride को case मा oxidation state -1 हुन्छ so अब हेर सोडियम यहाँ प्लस मोर इलेक्ट्रोपोजिटिभ छ सोडियम यहाँ प्लस मा छ भने हाइड्रोजन के हो -1 मा हुन्छ so here sodium is acting as oxidizing agent अथवा यही भनेको थिए oxidation state of hydrogen भनेर सोध्यो भने oxidation of hydrogen is +1 -1 र 0 तीनटै हुन्छ र एलिमेन्टल फर्ममा oxidation state 0 हुन्छ हाइड्राइड को केसमा oxidation state -1 हुन्छ र जनरल केसमा हाइड्रोजन को oxidation state +1 हुन्छ so in hydride oxidation state of hydrogen is -1 so अथवा यसलाई नोट भनेर पनि लेखाइदिएको हुन्छु कि generally hydrogen is acting as reducing agent but in case of hydride formation it acts as oxidizing agent ठीक छ so sodium is treated with hydrogen then it gives sodium hydride र here hydrogen is acting as oxidizing agent हो ठीक छ त्यसै the decay product अहिले क्वेशन सोध्ने टाइम छैन सुधार पछि टाइम बच्यो भने पछि क्वेशन सोध्नु र डिके प्रोडक्ट अफ ट्राइटियम इज रेडियोएक्टिभ र ट्राइटियम इमिट्स बीटा रे भनेको थिए र आफ्टर इमिटिङ बीटा पार्टिकल और बीटा रे दिस वन इज ट्राइटियम र ट्राइटियमले आफ्टर इमिटिङ बीटा पार्टिकल र बीटा इमिसन भयो भने के हुन्छ मास रिमेन्स कन्स्टेन्ट
सो मास 3 नै रहन्छ, बट पोजिसन गोज 1 पोजिसन राइट इन द पिटी, सो यो हिलियमको कन्फिगरेसन गेन गर्छ। सो आफ्टर इमिटिङ बीटा पार्टिकल कन्फिगरेसन विल बी भनेर सोध्यो भने हिलियम 3। यो प्राय सबै क्वेशन क्लासमा गराएकै छु। aqueous solution of which of the following is not reduced by hydrogen, र not reduced by hydrogen भनेर सोध्यो भने यहाँ जिंक सँग जानु, किनभने यहाँ हाइड्रोजन को एभव र बिलो को कुरा गरेको थिए र इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा एभव र हाइड्रोजन भन्दा बिलो को कुरा गरेको थिए र ठीक छ, र जिंक इज एभव देन हाइड्रोजन र एभव देन हाइड्रोजन जिंक छ र यिनीहरू चाहिँ यो फेरिक, यो क्युप्रिक, मर्क्युरिक र फेरिक यिनीहरू बिलो देन हाइड्रोजन हो भने एभव देन हाइड्रोजन इज पावरफुल रिड्युसिङ, दैट्स व्हाई एभव देन हाइड्रोजन लाई 26 नंबर को 26 सी भनेको थिए। र फेरिक इज बिलो देन हाइड्रोजन, क्युप्रिक इज बिलो देन हाइड्रोजन, मर्क्युरिक इज बिलो देन हाइड्रोजन र बिलो देन हाइड्रोजनलाई हाइड्रोजनले रिड्युस गर्छ, यिनीहरूलाई रिड्युस गर्छ, तर रिड्युस गर्न सक्ने भनेको जिंक हो र जिंक इज एभव देन हाइड्रोजन र एभव देन हाइड्रोजन दे आर पावरफुल रिड्युसिङ एजेन्ट देन हाइड्रोजन हुन्छ र हाइड्रोजन भन्दा पावरफुल रिड्युसिङ एजेन्ट भएकोले यिनीहरूलाई हाइड्रोजनले रिड्युस गर्न सक्दैन। ठीक छ, 23 र 24। 23 को भनेको थिए नि फर्मल्डिहाइड र 24 को डायमन्ड। हेरिराखन, हेर्दैन तिमीहरू? ठीक छ, अब 20 को पछि देखाउँछु। अब when ammonia is passed over heated cupric oxide it is oxidized to, र when cupric oxide र when यो सोधेको क्वेशन पनि हो आयोमा, when cupric oxide is treated with ammonia then ammonia being reducing agent गर्छ, cupric oxide लाई रिड्युस गरेर कपर लाई फ्री गरिदिन्छ र those which are reducing आफू अक्सिडाइज भइहाल्छ नाइट्रोजनमा र वाटर दिन्छ। So when ammonia is treated with cupric oxide then product is nitrogen is। ठीक छ, normal saline water contains 0.9% sodium chloride because sodium chloride is isotonic, it is isotonic। ठीक छ, सोडियम 0.9% सोडियम क्लोराइड इज आइसोटोनिक टु ह्युमन ब्लड हुन्छ र दैट्स व्हाई नर्मल सलाइन वाटर contains 0.9% सोडियम क्लोराइड हो। ठीक छ, सो र why 0.9% सोडियम क्लोराइड बिकज इट इज आइसोटोनिक हो। ठीक छ, सो आइसोटोनिक र मिनिङ अफ आइसोटोनिक थाहा छ, र आइसोटोनिक को मिनिङ हुन्छ सेम एटमोस्फेरिक सेम अस्मोटिक प्रेसर। सो जति हाम्रो बडीमा ब्लडले प्रेसर एक्जर्ट गरेछ त्यतिकै प्रेसर एक्जर्ट 0.9% सोडियम क्लोराइडले गर्छ, दैट्स व्हाई इट इज आइसोटोनिक। Now 30 number, a solution of sodium in liquid ammonia is blue due to presence of भनेर सोध्यो भने solvated electron। ठीक छ, और when sodium, यसको रिएक्सन हेर, when sodium is treated with ammonia र XY यो कोफिसिएन्ट मा राखिन्छ लोन पेयर इलेक्ट्रोन को लागि
When sodium is treated with ammonia, then it gives NaNH3 X दिन्छ plus NH3 Y दिन्छ. This one is called solvated electron, or यसलाई ammoniated electron पनि भनिन्छ. ठीक छ. So यो रिएक्सन सम्झिराख्नुस्. So this one is र यहाँ एउटा कन्डिसन फरक छ. यहाँ एमोनिया सोलुसनको कुरा भइरहेको छ र एमोनिया सोलुसन भनेर सोध्यो भने क्वेशन राम्ररी हेर्नु. सोडियमलाई एमोनियासँग हिट गर्यो भने पनि ब्लू कलर दिन्छ. त्यस्तै सोडियमलाई एमोनियाको के रे एमोनिया सोलुसनमा पनि पास गर्यो भने ब्लू कलर आउँछ. तर त्यहाँ हिटिङमा ब्लू कलर आयो भने दैट इज अफ सोडामाइड NaNH2 को ब्लू कलर हुन्छ. बट सोलुसनमा यदि ब्लू कलर आयो भने त्यो एमोनिएटेड और सल्फेटेड इलेक्ट्रोन हो. ठीक छ. Nitrogen is relatively inactive element because its atomic has stable configuration, it has low atomic radius, it is electronic very high dissociation energy, it has high dissociation energy on bond breaking energy of nitrogen भनेको थिए. In nitrogen there is triple covalent bond. To break this triple covalent bond, very high energy is needed. The bond energy of nitrogen is 946 kilojoule per mole. So being high dissociation energy, why nitrogen shows inertness behavior or relatively very inactive भनेदियो भने, that is due to 1 second. कुनको 1 second भनिरहेको छु सविता? थर्टी को डी हो. 30 को डी. कुनको फेरि भनिदिनु भन्छ? सोनु यादव कुनको फेरि भनिरहेछौ? फास्ट किन चाहियो? तिमीलाई 2 घण्टामा सकाउनु छ, 2 घण्टामा सकाइदिन्छु. र सबै हेर जति पनि क्वेशनहरु छ सबै प्र्याक्टिकल छ, सबै लगभग सोधेकै क्वेशनहरु छ यहाँ. थर्टी को 1 सेकेन्ड र 30 को के भनेको थिए? यदि एमोनिया सोलुसनमा सोधेको छ भने सल्फेटेड और एमोनिएटेड इलेक्ट्रोनमा जानु हैन. सोलुसन भनेर सोधेको छ भने हैन, हिटेड विथ एमोनिया भनेर दियो भने त्यहाँ सोडामाइड भनेर गर्नु. ठीक छ. सो क्वेशन अलिकति राम्ररी. त्यो ब्लू कलर, सो ब्लू कलर इज अफ इट इज सल्फेटेड इलेक्ट्रोन्स और एमोनिएटेड इलेक्ट्रोन्स पनि भनिन्छ यसलाई. और एमोनिएटेड सल्फेटेड और एमोनिएटेड इलेक्ट्रोन्स भनेर पनि भनिन्छ. ठीक छ. Now oxidation state and so nitrogen shows inertness behavior भनेर गराएको थिए. सो 3टा रिजन भनेको थिए. एउटा being very high bond dissociation energy, अर्को half fill p orbital र अर्को के भनेको थिए? triple covalent between the nitrogen. So being high dissociation energy हो. ठीक छ. Okay, oxidation state and hybridization of oxygen in hydrogen peroxide is र peroxide को लागि के भनेको थिए? यदि oxidation state or which one is true peroxide or false peroxide भनेर पनि सोध्छ. So oxidation state भनेर सोध्यो भने oxidation state is
जहिले पनि पेरोक्साइडमा अक्सिडेसन स्टेट -1 हुन्छ सो अक्सिडेसन स्टेट इज -1 त्यस्तै हाइब्रिडाइजेसन इज भनेर सोध्यो भने sp3 हो ठीक छ र हाइब्रिडाइजेसन भनेर सोध्यो भनेर सर्टकट ट्रिक सिकाएको थिए हाइड्रोजन को भ्यालेन्स इलेक्ट्रोन 2 अक्सिजन को 12 टोटल कति भयो 14 र 14 छ भने कति हुन्छ 8 1 2 र 12 14 8 1 जा 8 रिमाइन्डर कति आयो 6 र रिमाइन्डरलाई 2 ले डिभाइड गर्ने 2 3 जा 6 र 1 + 3 भनेको 4 र 4 भनेको के sp3 so hybridization is sp3 but oxidation state is -1 यो सर्टकटमा हाइब्रिडाइजेसन कसरी फाइन्ड आउट गर्ने त्यो पनि सिकाएको थिए इज इट क्लियर 30 नट डी 32 को बी सँग जानु सो अक्सिडेसन स्टेट इज और 2 पेरोक्साइड भनेर सोध्यो भनेर that oxide in which oxidation state of oxygen is -1 ठीक छ र सो एउटा चिन्ने तरिका -1 हुनु पर्ने प्लस हाइब्रिडाइजेसन सोध्यो भने sp3 हो ठीक छ अनि हाइब्रिडाइजेसन को ट्रिक त सिकाएकै थिए पहिला क्लासमा उनीहरुलाई थाहा छ होला मज्जाले हाइब्रिडाइजेसन गराएको पनि थिए हाइड्रोजन को ट्रिक सिकाएको पनि थिए सो 8 र 8 भन्दा बढी र 8 भन्दा बढी छ भने पहिला 8 ले डिभाइड गर्ने त्यसपछि रिमाइन्डरलाई 2 ले डिभाइड गर्ने 8 या 8 भन्दा कम छ भने र 8 भन्दा कम छ भने डाइरेक्ट 2 ले डिभाइड गर्नु So in hydrogen peroxide, oxidation state is -1 र hybridization is sp3. एकदमै इम्पोर्टेन्ट हो कहिले यहाँ हाइब्रिडाइजेसन मात्रै सोधेको छ कहिले अक्सिडेसन स्टेट सोधेको छ कहिले दुवै गरेर सोधेको छ laughing gas is prepared by heating र और प्रिपरेसन भनेर सोध्यो भनेर यस पहिला भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्ने र भ्यालेन्स इलेक्ट्रोन पहिला हाइड्रोजन दुईटा छ हाइड्रोजन को एउटा इलेक्ट्रोन छ भने दुईटा हाइड्रोजन छ दुईटा इलेक्ट्रोन अक्सिजन दुईटा छ भने 12 वटा इलेक्ट्रोन भने पहिला भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्ने त्यसपछि एडिसन गर्ने 14 आउँछ त्यही त अक्सिजन को कसरी 12 बनाए अक्सिजन को आउटर सेलमा कति 6 वटा भ्यालेन्स इलेक्ट्रोन हैन भने अब 6 वटा छ भने अक्सिजन दुईटा छ भने 12 भयो सो 12 पहिला यसलाई एडिसन गर्ने र त्यसपछि डिभाइड गर्ने 8 ले laughing gas is prepared by heating र यहाँ आन्सर सी हो when ammonium chloride is heated along with sodium or potassium nitrate ठीक छ so when ammonium chloride is heated then यसले के दिन्छ एमोनियम को नाइट्रेट दिन्छ र सोडियम क्लोराइड दिन्छ र एमोनियम नाइट्रेट सेकेन्ड स्टेपमा एमोनियम नाइट्रेट डिकम्पोज भएर हिटले गर्दा डिकम्पोज भयो भने यसले नाइट्रस अक्साइड दिन्छ र वाटर दिन्छ र दिस वन इज कॉल्ड लाफिङ ग्यास So laughing gas is prepared बनाइदियो भने ammonium chloride heated along with sodium or potassium nitrate ठीक छ त्यस्तै now bleaching action of hydrogen peroxide is example of it is example of dry bleach हो ठीक छ It is the example of dry bleach भनेर मैले गराएको हुन्छु तर बुकहरुमा गएर हेर्नु
यसलाई वेट ब्लिच भनेको छ ठीक छ सो ड्राई ब्लिच हो किनभने हाइड्रोजन पेरोक्साइड यो हाइड्रोजन पेरोक्साइड डिकम्पोज भएर यो वाटर र नेसेन्ट अक्सिजन दिन्छ र यहाँ ड्राई र वेटलाई चिन्न भनेको थिए that reaction in which water is needed to the reactant side for production of nascent oxygen hydrogen that is called wet तर यहाँ यो वाटर हेर रिएक्टेन्ट साइडमा वाटर छैन यो हाइड्रोजन पेरोक्साइड आफै डिकम्पोज भएर दुवै दिएको रहेको छ र यो नेसेन्ट अक्सिजनको प्रोडक्सनमा यो वाटरको कुनै रोल छैन र that reaction in which water is not needed that is example of dry bleach मा आउँछ so hydrogen peroxide is example of dry bleach हो ठीक छ the glass having the low coefficient of thermal expansion is it is Pyrex glass र ग्लास पनि हेर्नु र Pyrex glass हो के हुन्छ it has के रे हिटिङ क्यापासिटी एकदम हाई हुन्छ यो नर्मल हिटिङमा हिटले लाई केही फरक पर्दैन ठीक छ सो लो कोएफिसिएन्ट अफ थर्मल एक्सपेन्सन भनेर सोध्यो भने त्यो Pyrex glass हो र Pyrex glass it is used for making utensils भाँडाकुँडो बनाउनमा हिटिङ एपरेटसहरु बनाउनमा युज गरिन्छ सो which glass has low coefficient of thermal expansion भनेर सोध्यो भने that is Pyrex glass ठीक छ 35 को सी त्यसै the mixture used in Holm signal is र Holm signal भनेर सोध्यो भने यो सिप को क्रू मेम्बरले युज गर्छ र यहाँ दुईटै ठीक छ र Holm signal भनेर सोध्यो भने यहाँ बुकको आन्सर गर्नु भनेको थिए र बुकमा दिएको हुन्छ क्याल्सियम कार्बाइड प्लस क्याल्सियम फस्फाइड सो यो बुकको आन्सर इन्डाइरेक्ट आन्सर हो क्याल्सियम कार्बाइड प्लस क्याल्सियम फस्फाइड तर हाम्रो आन्सर के थियो Holm signal मा युज भनेको फस्फाइन भनेको थिए सो फस्फाइन इज द डाइरेक्ट आन्सर इट इज द इन्डाइरेक्ट आन्सर यो इन्डाइरेक्ट हो यो डाइरेक्ट आन्सर हो ठीक छ र के अनुसार जसरी अप्सन दिएको छ त्यो अनुसार हेर्नु सो डाइरेक्ट सोध्यो भने Holm सिग्नलमा फस्फाइन भनेर पनि सोध्देला यदि फस्फाइन दिएको छैन भने क्याल्सियम कार्बाइड प्लस क्याल्सियम फस्फाइड र यो क्याल्सियम कार्बाइड र क्याल्सियम फस्फाइड हाइड्रोलाइसिस गरेर के रे फस्फाइन दिन्छ र भर्टेक्स रिङ त अघि नै इम्प्युरिटिजको कुरामा भर्टेक्स रिङको कुरा आउनु पर्ने थियो र Holm सिग्नल भनेको के र Holm सिग्नल भनेको यो एन्सियन्ट टाइममा सिपको क्रू मेम्बरले युज गर्थ्यो ठीक छ लाइटको लागि राति अँध्यारो भयो भने तिनीहरुले फस्फाइनलाई एयरमा रिलिज गर्थ्यो र एयरमा रिलिज गरेपछि त्यहाँबाट लाइट आउँथ्यो र लाइटको हेल्पले तिनीहरु आफ्नो एक्टिभिटी गर्थ्यो that signal which is used for searching of home in ship in sea that is called Holm signal भनेको छ now which one is called sesquio oxide र sesquio oxide भनेको हेर यहाँ that oxide in which sesquio oxide चिन्ने तरिका that oxide in which ratio of non-metal and oxygen or nitrogen and oxygen is 2:3 छ भने that is called sesquio oxide so N2O3 त्यसै C2O3 त्यसै Al2O3 these are called sesquio oxide so that sesquio oxide चिन्ने तरिका that oxide in which oxidation state not oxidation state number of non-metal and oxygen को ratio is 2:3 छ भने or 2 part metal non-metal र 3 part oxygen छ भने that oxide is called sesquio oxide ठीक छ now फेरि 36 भनिरहेछ 36 को सी भनेको थिए नि पूजा 36 को सी क्याल्सियम कार्बाइड प्लस क्याल्सियम फस्फाइड इनडाइरेक्ट आन्सर now by which process nitric acid is manufactured from air भनेर सोधिन्छ र एयर भनेर सोध्यो भने बर्कलाइन एन्ड इडाई प्रोसेस हो
ठीक छ or from sulfuric acid retort process मा के बनाएको थिए here nitric acid is manufactured from sulfuric acid ओस्टवालमा from ammonia हो त्यसै यहाँ from air हो so by which process nitric acid is manufactured from air भने सोध्यो भने that is Berkline and ठीक छ Berkline and Idai process मा जानु so retort process मा from sulfuric acid हो Berkline Idai process मा from air हो र के रे ओस्टवाल प्रोसेस मा from ammonia हो ग्रेफाइट अक्साइड पनि यसैलाई भनिन्छ ग्रेफाइट अक्साइड पनि भनिन्छ सेस्कियो अक्साइड पनि भनिन्छ now which one is called mixed acid and hydride र यो त सबै ग्रुपलाई गराएको थिए र मिक्स अक्साइड मा हेर्दाखेरि लाग्छ N2O3 अथवा N2O5 बट आन्सर इज गर्नु NO2 र why NO2 is called mix भन्दाखेरि हेर when NO2 is treated with water then it gives both nitric acid and nitrous acid यो दुईटै एसिड दिन्छ र दुईटै एसिड दिने भएकोले नेम इज गिभन मिक्स्ड ठीक छ सो N2O3 यसलाई हामी वाटर सँग ट्रिट गरायो भने यसलाई वाटर सँग ट्रिट गरायो भने यसले नाइट्रस एसिड दिन्छ यसलाई वाटर सँग ट्रिट गरायो भने यसले के दिन्छ नाइट्रिक एसिड दिन्छ बट नाइट्रोजन डाइअक्साइडलाई वाटर सँग ट्रिट गरायो भने यो दुईटै एसिड दिन्छ र दुईटै एसिड दिने भएकोले नेम इज गिभन मिक्स्ड कार्बन इज ग्रेटर देन ऑक्सीजन भयो भने दैट इज कॉल्ड सब ऑक्साइड ठीक छ कार्बन इज मोर देन ऑक्सीजन भयो भने सब ऑक्साइड कार्बन इज लेस देन ऑक्सीजन भयो भने ग्रेफाइट ऑक्साइड भनेको थिए which one is triple superphosphate र ट्रिपल सुपरफस्फेट भन्ने सोध्यो भनेर नेम इज हियर ट्रिपल बट फर्मुला इज सिंगल सो इट इज क्याल्सियम डाइहाइड्रोजन फस्फेट ठीक छ सो यो चाहिँ हेर यो थोमस slag नंबर ए इज थोमस slag हो नंबर बी इज सुपरफस्फेट अफ लाइम हो नंबर सी इज यो ट्रिपल सुपरफस्फेट बिकज यसले पर्सेन्टेज अफ P2O5 यो 17 to 20% मात्रै दिन्छ यसले 23% दिन्छ P2O5 तर यसले के दिन्छ 56% P2O5 दिन्छ so name is triple given on the basis of percentage not the basis of formula so which one is triple superphosphate भने सोध्यो भने क्याल्सियम डाइहाइड्रोजन फस्फेट only अथवा यसकै हाइड्रेटेड फर्म भनेर दिन्छ ठीक छ so superphosphate is calcium dihydrogen phosphate or hydrated form now ammonia when ammonia reacts with excess of chlorine then form र यहाँ भनेको थिए chlorine excess or chlorine limited र लिमिटेड क्लोरिन मा एमोनिया के रे एमोनियाले ओभरटेक गर्छ भनेको साइड प्रोडक्ट इज नाइट्रोजन तर यहाँ क्लोरिन एक्सेस छ र क्लोरिन एक्सेस छ भने यसले नाइट्रोजन ट्राइक्लोराइड दिन्छ नाइट्रोजन ट्राइक्लोराइड र HCl दिन्छ 40 को once more र ट्रिपल सुपरफस्फेट इज calcium dihydrogen phosphate only so name triple दिएकोले धेरैले तीनवटाको मिक्सचर हेर्न थाल्छ so name triple is given on the basis of percentage not on the basis of formula so triple superphosphate is calcium dihydrogen phosphate only ठीक छ त्यस्तै एक्सेस अफ क्लोरिन दियो भने नाइट्रोजन ट्राइक्लोराइड साइड प्रोडक्ट र साइड प्रोडक्टमा HCl दिन्छ यो रिएक्सन हेर्नु गराएको थिए त्यस्तै नेसनल रिएजेन्ट लिमिटेड क्लोरिनमा अप्सन ए हुन्छ नाइट्रोजन दिन्छ लिमिटेड क्लोरिनमा नाइट्रोजन दिन्छ एक्सेस क्लोरिनमा नाइट्रोजन ट्राइक्लोराइड दिन्छ
ठीक छ त्यस्तै नेचुरल रिएजेन्ट इज युज्ड फर आइडेन्टिफिकेसन अफ र आइडेन्टिफिकेसन अफ भनेर सोध्यो भने एमोनिया एन्ड फस्फाइन डी सँग जानु डिटेक्सन भनेर सोध्यो भने एमोनिया सँग जानु तर आइडेन्टिफिकेसन भनेर सोध्यो भने एमोनिया एन्ड फस्फाइन सँग जानु र यसको रिएक्सन दुवै रिएक्सन गराएको थिए रिएक्सन गएर हेर्नु नट बी आन्सर डी इज सो डिटेक्सन भनेर सोध्यो भने एमोनियम आयनसँग जानु तर यहाँ आइडेन्टिफिकेसन छ र आइडेन्टिफिकेसन भनेर सोध्यो भने यो एमोनिया र फस्फाइन हो र एमोनियासँग यसले ब्राउन कलर दिन्छ एमोनियासँग ब्राउन कलर दिन्छ फस्फाइनसँग यसले ब्ल्याक कलर दिन्छ र ब्ल्याक कलर दियो भने फस्फाइन हो भनेर आइडेन्टिफाई गराउँछ ब्ल्याक कलर दियो भने ब्राउन कलर दियो भने एमोनिया हो भनेर आइडेन्टिफाई गराउँछ सो नट बी आन्सर डी गर्नु 42 नाउ 43 डिटेक्सन भनेर सोध्यो भने एमोनियम आयन सो डिटेक्सन भनेर सोध्यो भने एमोनियम आयन NH4+ मा जानु साल्ट एनालाइसिस तिर जानु तर आइडेन्टिफिकेसन भनेर सोध्यो भने एमोनिया आयन फस्फाइन गर्नु ठीक छ नाउ 43 र कम्प्लेक्स फर्म इन रिङ टेस्ट इज that is D answer nitroso iron second sulfate pentahydrated or penta aqua nitroso iron second sulfate or the complex which is formed in ring test is ठीक छ यो त सबैलाई थाहा छ which of the nitrate on a strong heating leaves metal as a residue र metal as a residue भनेर सोध्यो भने AgNO3 सँग जानु ठीक छ AgNO3 अथवा HgNO3 दुईटा सम्झिराख्नु यहाँ HgNO3 पनि दियो भने र यिनीहरूलाई हिट गर्यो भने यो मेटल फ्री गरिदिन्छ ठीक छ तर यिनीहरूलाई रेस्टलाई हिट गर्यो भने यो मेटलको अक्साइड आउँछ तर AgNO3 अथवा HgNO3 लाई हिट गर्यो भने यहाँ मेटल फ्री गर्छ यसले ठीक छ now the salt soluble in cold water but the salt insoluble in cold water but soluble in boiling water is lead chloride ठीक छ PbCl2 अथवा यो लीड हेर साल्ट एनालाइसिस मा लीड फर्स्ट ग्रुपमा पनि आउँछ सेकेन्ड ग्रुपमा पनि आउँछ र लीड दुई ठाउँमा आउनुको कारण यही त हो नि सो लीड के हुन्छ भनेर त्यस्तै now 46 yellow ammonium sulfide is used for separation yellow ammonium sulfide solution is suitable for separation of yellow ammonium sulfide is used for separation of second A र second B लाई separation मा युज गरिन्छ अब हेर अब यहाँ second A र second B हाइड्रोजन सल्फाइड मा गरेको थियो होला र सेकेन्ड ए र सेकेन्ड बी को हेर त यहाँ मर्क्युरी सेकेन्ड ए लीड पनि सेकेन्ड ए यो हुँदैन यो लीड सेकेन्ड ए बिस्मथ पनि सेकेन्ड ए यो पनि होइन बिस्मथ इज सेकेन्ड ए र क्युप्रिक इज यो पनि सेकेन्ड ए यो हुँदैन क्याडमियम इज सेकेन्ड ए आर्सेनिक इज सेकेन्ड बी सो इट इज डी ठीक छ so aluminum sulfide is used for separation of second B from second A हो किनभने in aluminum sulfide the radicals of second B are soluble हुन्छ but second A are insoluble हुन्छ that's why second A र second B बाट चिन्नु पर्ने हो ferric iron forms Prussian blue color PPT due to the ferroferric cyanide.
ठीक छ र फेरिको टेस्टमा पनि आउँछ यो रिपिटेड क्वेशन पनि हो ठीक छ त्यसै पोटासियम हेक्सानाइट्राइटो कोबाल्टेट potassium hexanitride cobaltate is known as it is Fischer salt. Which one is Fischer salt? ठीक छ र रिनमान्स ग्रीन भने थाहा छ कोबाल्ट जिंकेटलाई भनिन्छ त्यस्तै कोबाल्ट एल्युमिनेटलाई दिनार्ट्स ब्लू भनिन्छ र फिशर साल्ट भनेको पोटासियम हेक्सानाइट्राइड कोबाल्टेट ठीक छ it is called Fischer salt. The salt used for performing bead test is in qualitative inorganic analysis is microcosmic salt. The microcosmic salt is sodium ammonium biphosphate tetrahydrated. ठीक छ र so borax bead test र microcosmic salt को result same salt मा same result आउँछ र that's why in spite of microcosmic borax bead test is used or in spite of borax bead microcosmic salt is used. That's why your sodium ammonium biphosphate tetrahydrated र यसलाई it is also called microcosmic salt पनि भनिन्छ. So which one is microcosmic salt पनि सोधेको क्वेशन हो र flame test is not given by र flame test not given by भनेर हामीले पढेको छौं alkali metals and alkaline earth metal gives flame test except beryllium and magnesium. So beryllium र magnesium ले flame test दिदैन. So beryllium is र flame test पनि अहिले सम्म 6-7 चोटी रिपिटेड क्वेशन हो यो ठीक छ. So which one gives flame test? कहिले gives भनेर सोध्छ कहिले do not gives भनेर सोध्छ. So beryllium लाई सम्झिराख्नु. So beryllium and magnesium do not give flame test, but yeah, calcium, barium यिनीहरु flame test दिन्छ. So which one do not give flame test भनेर सोध्यो भने beryllium is. कुन मेटल कहाँनिर पर्छ भने त्यसको लागि त रेडिकल याद गर्न भनेको थिए नि र हाइड्रोजन सल्फाइडमा रेडिकल गराएको थिए सेकेन्ड र फोर्थ ग्रुप त गराएकै थिए नि के भन्छ 47 को 47 को पोटासियम फेरोसाइनाइड सँग त रिएक्सनै गराइन्छ फेरिकलाई देन फेरिकले के गर्छ पोटासियमलाई रिप्लेस गरेर फेर्सो फेरिक साइनाइड दिन्छ. A hydride of nitrogen which is acidic is that is N3H. ठीक छ र N3H को नाम पनि थाहा छ यसको नाम के हो हाइड्रोजोइक एसिड ठीक छ र जसलाई थाहा छ कि यसको नाम हाइड्रोजोइक एसिड हो उले गर्न सक्छ अथवा जसलाई नाइट्रोजन नन मेटल हो जनरली नन मेटल को हाइड्राइड एक्सिस्ट इन लिक्विड स्टेट भनेर पढ्छ तर नाइट्रोजन इज नन मेटल तर मोस्ट अफ द हाइड्राइड्स अफ नाइट्रोजन आर बेसिक इन नेचर एक्सेप्ट N3H. So हाइड्रोजोइक एसिड र which one now 52 which one is which of the following is a neutral oxide र neutral oxide मा याद घोकाएकै थिए नाइट्रस अक्साइड अथवा भनेको थिए नाइट्रस अक्साइड N2O NO र कार्बन मोनो यो तीनटालाई घोकिनै दिनु भनेर दिस अल आर न्यूट्रल अक्साइड ठीक छ सबैलाई थाहा छ कुरा र which one is mercury tail र mercury tail भनेको के हो भने when mercury comes in contact of ozone when mercury comes in contact of ozone then यसको नेसेन्ट अक्सिजनले के गर्छ मर्करीलाई अक्सिडाइज गरिदिन्छ
मर्क्युरस अक्साइडमा र आफू चेन्ज हुन्छ अक्सिजनमा सो Sg2O so Sg2O is it is called tail of mercury or mercury tail भनेर भन्छौं हामी 52 को that is nitrous oxide laughing gas nitrous oxide nitric oxide र CO तीनवटालाई न्यूट्रल अक्साइड भनेर घोकी नै दिनु भनेर क्लासमा पनि म गराएको थिएँ यो 52 को C त्यस्तै टेलिङ अफ मर्करी भनेको when mercury comes in contact of ozone then यसको मिनिस्कस फर्मेसन प्रोपर्टिज लस्ट हुन्छ र मास चाहिँ नेक रिजनमा आइहाल्छ तर अलिअलि यो वालमा टाँसिन थाल्छ र वालमा टाँसिन थाल्ने भएकोले it looks like tail र that's why it is called tail formation to the mercury or tailing of mercury भन्छौं ठीक छ फ्लेम टेस्ट बेरिलियम so alkali र alkaline ले फ्लेम टेस्ट दिन्छ एक्सेप्ट बेरिलियम एन्ड म्याग्नेशियम so बेरिलियम र म्याग्नेशियमले फ्लेम टेस्ट दिदैन नाउ ओजोन इज एक्टिङ एज र ओजोन इज एक्टिङ एज भनेर सोध्यो भने बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ गरेर गर्नु भनेर भनेको थिए ठीक छ और जनरल केसमा अथवा बुकहरुमा ओजोन इज ओन्ली अक्सिडाइजिङ एजेन्ट भनेको छ तर जनरल केसमा अक्सिडाइजिङ हो तर एउटा केसमा रिड्युसिङ पनि हो र नोटमा गराएको थिए यहाँ नोट बनेर गराएको थिए र नोटमा के भनेको थिए इन केस अफ peroxide it acts as reducing agent in case of peroxide it is acting as a reducing agent so general case ma oxidizing ho general case ma oxidizing agent को काम गर्छ तर peroxide को केस मा reducing agent को काम गर्छ that's why in ozone is acting as भनेर दियो भने both oxidizing and reducing agent भनेर सम्झिराख्नु अर्को छ the crystalline form of sulfur is stable at room temperature is र कुनको रिएक्सन बनिरहेछ र crystalline form of sulfur is stable at room temperature र stable allotropes of sulfur is orthorhombic or rhombic or alpha sulfur भनेर गराएको थिए ठीक छ so crystalline form of sulfur or orthorhombic rhombic or alpha sulfur stable allotropes of sulfur is only alpha sulfur भनेर सम्झिराख्नु ठीक छ र from which of the following colloidal sulfur is obtained र colloidal sulfur को पनि कुरा गरेको थिए with the help of nitric acid or the sulfur which is obtained by nitric acid or from which of the following hydrogen sulfide is not prepared भनेर पनि क्वेशन गराएको थिए र नाइट्रिक एसिड बाट हो किनभने नाइट्रिक एसिड ले के गर्छ यो हाइड्रोजन सल्फाइड को यसको नेसेन्ट अक्सिजन ले के गर्छ यो हाइड्रोजनलाई अक्सिडाइज गर्दिन्छ वाटरमा र सल्फरलाई फ्री गर्दिन्छ and this sulfur is called colloidal sulfur so कुन कन्डिसन मा colloidal sulfur obtained भनेर सोध्यो भने that is nitric acid सम्झिराख्नु ठीक छ now 57 number of dative bond in sulfuric acid is र number of dative bond sulfuric acid भनेर सोध्यो भने 2 और यो सल्फ्युरिक एसिड को स्ट्रक्चर भनेर सोधिरहेको छ र स्ट्रक्चर मा अब dative bond भनेको के हो भने coordinate covalent bond is called dative bond र सल्फ्युरिक एसिड को स्ट्रक्चर हेर्छौ भने एउटा dative bond यो हो अर्को dative bond यो हो र दुईटा OH हुन्छ यहाँ this one is the structure of sulfuric acid
So एउटा dative bond. So dative bond भनेको coordinate covalent bond is called dative bond. So number of dative bond in sulfuric acid is 2. (56) को नाइट्रिक एसिड नाइट्रिक एसिडबाट जुन सल्फर अब्टेन हुन्छ र नाइट्रिक एसिड बिङ अक्सिडाइजिङ एजेन्ट के हुन्छ यो हाइड्रोजन सल्फाइड जुन लाइब्रेट हुन्छ त्यो हाइड्रोजन सल्फाइडको हाइड्रोजनलाई यसको नेसेन्ट अक्सिजनले अक्सिडाइज गरिदिन्छ वाटरमा र सल्फरलाई फ्री गरिदिन्छ र दैट सल्फर इज कॉल्ड कोलाइडल सल्फर हो ठीक छ नाउ 58 catalyst used in contact process is V2O5 divanadium pentoxide is used as catalyst in contact process ठीक छ यो catalystहरु पनि सोध्छ simple कुराहरु पनि ध्यान दिनु now oleum is called 59 र oleum is also called के यसलाई fuming sulfuric acid पनि भनिन्छ oleum is also called fuming sulfuric acid platinum old chemistry मा platinum थियो platinum is not used nowadays ठीक छ किनभने platinum को ड्रबैक पनि त गराएको थिए so पहिला platinum asbestos use गर्थ्यो but nowadays V2O5 is used as catalyst not platinum asbestos ठीक छ र oleum is also called fuming sulfuric acid और यसलाई अर्को पनि यसको नाम के हो it is also called pyrosulfuric acid पनि भनिन्छ fuming sulfuric acid pyrosulfuric acid और oleum भनेर oleum is called वालोभिट्राइल को मीन्स अहिले सोधिरहेछ र वालोभिट्राइल भनेको सल्फ्युरिक एसिड को फर्स्ट नेम हो वालोभिट्राइल ठीक छ र ओलियम को फर्मुला हुन्छ H2S2O7 सो ओलियम लाई नै फ्यूमिंग सल्फ्युरिक एसिड पनि भनिन्छ पाइरोसल्फ्युरिक एसिड पनि भनिन्छ ओलियम पनि भनिन्छ 55 मा गइरहेछ हौ ब्याक स्लाइड 55 मा अर्थोरम्बिक और अल्फा सल्फर हो पेरोक्साइड प्लस ओजो मा के भन्छ ठीक छ यता हो 59 सो ओलियम इज अल्सो कॉल्ड फ्यूमिंग सल्फ्युरिक एसिड पनि भनिन्छ पाइरोसल्फ्युरिक एसिड पनि भनिन्छ अर्को नाउ 60 hypo used in photography because of its reducing behavior oxidizing behavior complex forming behavior reaction with light so complex और hypo को reaction है और when silver bromide or when hypo Na2S2O3 it is treated with silver bromide then it gives Na3AgS2O3 र साइड प्रोडक्ट में सोडियम ब्रोमाइड दिन्छ र इट इज कॉल्ड सोडियम अर्जेन्टो थायोसल्फेट र सोडियम अर्जेन्टो थायोसल्फेट यो कम्प्लेक्स साल्ट हो so it is due to complex formation हो ठीक छ now 61 the gas which turns lime water milky is
both carbon dioxide and sulfur dioxide. अब हेर कार्बन डाइअक्साइडले मिल्की गर्छ भनेर ठीक छ कार्बन डाइअक्साइडले मिल्की गर्छ भने सबैलाई थाहा हुन्छ र कार्बन डाइअक्साइड हेर लाइम वाटर भनेको स्ल्याक लाइम क्याल्सियम हाइड्रोक्साइड र यसमा कार्बन डाइअक्साइड पास गर्यो भने यसले के दिन्छ क्याल्सियम कार्बोनेट दिन्छ यो पीपीटी दिन्छ र वाटर दिन्छ र यही हो मिल्की त्यसै स्ल्याक लाइम और लाइम वाटर क्याल्सियम हाइड्रोक्साइड र यहाँ सल्फर डाइअक्साइड पास गर्यो भने यसले पनि CaSO3 दिन्छ क्याल्सियम सल्फाइड दिन्छ र वाटर दिन्छ र यो पनि मिल्की नै हो so like as carbon dioxide sulfur dioxide also turns lime water milky ठीक छ र fluorine reacts with water to gives 62 fluorine reacts with water to give 62 को आंसर गर त 62 को आंसर गर त A B A र यहाँ आन्सर डी गर्नु डी और फ्लोरिन when fluorine is treated with water then it gives यो HF दिन्छ र अक्सिजन दिन्छ त्यसै फ्लोरिन treated with water then it gives यसले पनि HF दिन्छ र in some extent ozone पनि दिन्छ so fluorine being very reactive when treated with water then water लाई decompose गरेर यसले HF दिन्छ plus maximum oxygen दिन्छ but in some extent ozone पनि दिन्छ यो रिएक्सन याद राख्नु यो पनि आइएम को सोधेको क्वेशन हो डी इज आन्सर O3 is how so यहाँ हेर न some extent यसले ओजोन पनि दिन्छ ठीक छ that's why answer is D अर्को the acid which can't be kept in glass bottle is HF or which one is used for etching of glass or which one is not stored in glass भनेर पनि भनेको थिए sir which one has more oxidizing power fluorine or ozone fluorine हो fluorine को most हुन्छ than ozone ठीक छ so HF सँग जानु के 62 सोच्दै छ 62 को गरे नि आन्सर डी so fluorine treated with water then water लाई decompose गरेर यसले maximum oxygen दिन्छ but in some extent ozone पनि दिन्छ तर HF त कमन नै छ नि HF त दुवैमा दिइरहेको छ हेर न that's why answer is D ठीक छ र HF को रिएक्सन हेर्नु ग्लास सँग और which one is not stored in glass or which one is used for etching of glass पनि गराएको थिए so etching of glass or not stored in glass भनेर सोध्यो भनेर HCl HBr HI लाई ग्लास भेसल मै स्टोर गर्छ तर HF लाई ग्लास भेसल मा स्टोर गर्दैन किनभने HF लाई यदि ग्लास भेसल मा स्टोर गर्यो भने यो ग्लास को सिलिका सँग रिएक्सन गरेर यो सिलिकन टेट्राफ्लोराइड मा चेन्ज भइहाल्छ ठीक छ that's why it is not stored in glass vessel त्यसै the mixture 64 the mixture of magnesium chloride and magnesium chloride and magnesium oxide is called sorrel cement ठीक छ sorrel cement भनेर सम्झिराख्नु अथवा यसलाई it is also called magnesium cement पनि भनिन्छ
It is used by your dentist ले use गर्छ, filling of teeth मा use गरिन्छ soral cement. So it is soral cement सम्झि राख्नु. So magnesium chloride, magnesium hydride को hydrated form. So hydrated form of magnesium oxide and magnesium chloride is called soral cement. Or soral cement is also called magnesium cement पनि भनिन्छ. Or it is used by dentist for filling of teeth मा use गरिन्छ. ठीक छ? Now 65. The catalyst used in Deccan's processes. र Deccan's process भनेको manufacturing of chlorine भनेर गराएको थिए. ठीक छ? र catalyst used in cuprous chloride. So which catalyst is used in Deccan's process भनेर पनि सोधेला. Deccan's process मा आएर when HCl is treated with oxygen in presence of cuprous chloride. Cuprous chloride is catalyst 400 degree temperature. Then यसले water दिन्छ र chlorine दिन्छ. And this process is given by Deccan's. त्यो भनेलाई Deccan's process भनिन्छ. So cuprous chloride is ठीक छ? त्यसै when chlorine is cuprous chloride त्यो त CuCl2 दियो भने त्यो त cupric chloride हुन्छ. Cuprous chloride भनेर सम्झिराख्नु. र now 66. र when chlorine is treated with water, then product is chlorine water. Combinedly it is called chlorine water. So chlorine water is the mixture of hydrochloric acid and hypochlorous acid. You mixture like chlorine water बनिन्छ. So when chlorine is treated with water, then product is chlorine water. Chlorine water is the mixture of कतिले D बन्छ. अब यो not D. ठीक छ? किनभने त्यो हेर क्लोरिन र वाटर यो अर्कै भयो. यो क्लोरिन वाटर भनेको यो क्लोरिन प्लस H2O वाटर यो रिएक्टेन्ट सो गरिरहेको छ. तर क्लोरिन वाटरलाई ट्रिट गर्यो भने यसले HCl प्लस HOCl दिन्छ र सो प्रोडक्ट तिर जाने इट इज कॉल्ड क्लोरिन वाटर हो. ठीक छ? Now the correct order of increasing acidic strength is acidic strength भनेको थिए कि either oxidation number increases or number of oxygen is increases, then acidic strength increases. Ra here is answer C is, or perchloric acid is more acidic than chlorous, hypochlorous, chlorous, chloric, perchloric. So here is then किनभने oxidation state +7 +5 +3 +1. So यो order मा जानु. ठीक छ? Now hybridization and lone pair in xenon difluoride is 68 हेर त. र xenon difluoride, this one is xenon र shape is linear. This one is xenon difluoride. र अब हेर xenon को outermost मा 8 वटा इलेक्ट्रोन छ. 8 वटा इलेक्ट्रोन मा 2 टा इलेक्ट्रोन बन्डिङ मा भयो भने योसँग यसरी पेयर अफ इलेक्ट्रोन हुन्छ. 1 पेयर, 2 पेयर, 3 पेयर. सो ठीक छ? सो र हाइब्रिडाइजेसन sp3d1 और hybridization को just opposite lone pair हुन्छ. So hybridization is sp3d1 lone pair 3 di xenon tetrafluoride मा hybridization sp3d2 lone pair 2 हुन्छ. त्यसै xenon hexafluoride मा sp3d3 र lone pair
1 हुन्छ सो यो कहिले हाइब्रिडाइजेसन सोध्छ कहिले लोन पेयर सोध्छ ठीक छ now the noble gas is most abundant in atmosphere is argon ठीक छ र आर्गनको एबन्डेन्स एटमोस्फियरमा जति एटमोस्फियरमा कार्बन डाइअक्साइड छ त्यसको नियरली 30 times more than कार्बन डाइअक्साइड जति एटमोस्फियरमा कार्बन डाइअक्साइड छ त्यसको लगभग 30 times आर्गन छ एटमोस्फियरमा so more abundant inert element in atmosphere is argon हो ठीक छ त्यस्तै अर्को छ कुनको स्लाइड ब्याक भनिरहेछौ यो so in case of xenon difluoride यो xenon difluoride यो xenon tetrafluoride र यो xenon hexafluoride so hybridization को just opposite lone pair भनेर सम्झिराख्नु 66 मा के थियो फेरि 66 को त अघि नै गरेको थिए so chlorine water is the mixture of hydrochloric acid and hypochlorous acid को mixture लाई भनिन्छ chlorine water अब हेर which of the following do not form clathrate भनेर सोधिन्छ ठीक छ so abundance clear भयो अब हेर clathrate formation which of the following do not form clathrate भनेर सोध्छ र clathrate भनेको के र clathrate भनेको के हुन्छ भनेर कुनै केज लाइक अर स्ट्रक्चर छ नि र स्ट्रक्चरमा गएर ट्र्याप हुनु इज कल क्लाथ्रेट फर्मेसन गर्नु भनेको हुन्छ ठीक छ र क्लाथ्रेट भनेको कुनै त्यसको केज छ र केजमा गएर ट्र्याप हुनु इज कल क्लाथ्रेट भन्छौ र which of the following do not form clathrate भनेर सोध्यो भने यसको आन्सर हो नियन do not form clathrate र why neon do not form clathrate भनेको यो being a smaller size ले गर्दा हो अथवा क्लाथ्रेट मा भनेको हुन्छ जस्तै हेर मस्किटो नेट हामी युज गर्छौं र मस्किटो नेट मा के हुन्छ मस्किटो को भन्दा नेट को साइज सानो हुन्छ त्यो भएर मस्किटो त्यहाँ ट्र्याप हुन्छ हैन मस्किटो को भन्दा साइज यदि नेट को साइज ठुलो भयो भने त मस्किटो को लागि फेभरेबल कन्डिसन हुन्छ ठीक छ दैट्स व्हाई helium and neon do not form clathrate भनेर सम्झिराख्नु र why helium and neon do not form clathrate because a smaller size ले गर्दा हो तर आर्गन क्रिप्टन जेनन ले क्लाथ्रेट फर्मेसन गर्छ भनेको त्यो केसमा गएर ट्र्याप हुन्छ र ट्र्याप जो हुन्छ भने ब्लक गर्नु भनेको क्लाथ्रेट फर्मेसन गर्नु भनेको हो सो helium and neon being a smaller size ले गर्दा they do not form clathrate but आर्गन क्रिप्टन जेनन ले क्लाथ्रेट फर्मेसन गर्छ किनभने ठुलो साइज भएकोले त्यहाँ ट्र्याप भइहाल्छ त्यहाँबाट पास हुँदैन सो कुनैको ल्याटिसमा गएर त्यो ट्र्याप हुनु दैट इज कॉल्ड क्लाथ्रेट फर्मेसन भन्छ इज इट क्लियर मा के भनिरहेछ 68 मा हाइब्रिडाइजेसन र लोन पेयर भनेको थियो र हाइब्रिडाइजेसन र कहिले हाइब्रिडाइजेसन सोच्छ कहिले लोन पेयर सोच्छ एकदम इम्पोर्टेन्ट हो यो र पोर्टल्यान्ड सिमेन्ट भनेको त्यो पोर्टल्यान्ड नाम हो त्यो इंग्ल्यान्डमा एउटा
के अरे त्यो ढुङ्गा जस्तो थियो, त्यो ढुङ्गाको नाम पोर्टल्यान्ड थियो र त्यो भएर त्यो सिमेन्टको नाम पोर्टल्यान्ड सिमेन्ट गरेको हो। ठिक छ। 66 मा के थियो? 66 को कतिचोटि भने when chlorine is treated with water then it gives chlorine water र chlorine water को फर्मुला हुन्छ it is the mixture of hydrochloric acid and hypochlorous acid। स्लाइड सुरुदेखि देखाइदिनु पर्यो हैन फेरि एकचोटि। ल स्लाइड हेर। अब कतिले स्लाइड भनिरहेको छ, स्लाइड देखाइदिउँ न, एकछिन त लाग्छ नि। ल स्लाइड हेर है। ओके थ्याङ्क यू है। र यही मोडलमा आएर इक्जाममा पनि यस्तै यस्तै क्वेसनहरू आउँछ, धेरै त्यताउता जानु पर्दैन है। र यस्तै रिलेटेड क्वेसनहरू हेर्नु। अब के सोध्छ के सोध्दैन। अब एड्जर्मेन्टको एउटा पनि क्वेसन छैन। अब एड्जर्मेन्ट छैन भने एड्जर्मेन्ट त गराएको छु नि। र भोल्युम स्ट्रेन्थ भनेको के हो? स्ट्रेन्थ अफ हाइड्रोजन पेरोक्साइड इज एक्सप्रेस्ड अन द बेसिस अफ भोल्युम, दैट इज कॉल्ड भोल्युम स्ट्रेन्थ। ए मेरो नाम अहिले सोधिरहेको छ, नाम साथीहरूसँग सोध, साथीले भनिदिन्छ। रग एलिमेन्ट बुझाइदिनु न। रग एलिमेन्ट भनेको हेर, हाइड्रोजन जस्तो पिरियोडिक टेबलमा कुनै एलिमेन्ट छैन जसले दुईवटा ग्रुपको कमन क्यारेक्टर सो गरोस्। ठिक छ। र हाइड्रोजनले अल्कलीसँग सिमिलर र डिसिमिलर क्यारेक्टर पनि सो गर्छ, हेलोजनसँग सिमिलर र डिसिमिलर दुईवटा ग्रुपसँग सिमिलर र डिसिमिलर क्यारेक्टर सो गर्ने भएकोले त्यसलाई ड्रग एलिमेन्ट भनेको हो। सरको नाम नाइट्रोजनको मात्रै क्वेसन थियो, फस्फोरसको थिएन, सल्फरको थिएन। र नाम थाहा छैन भने नाम थाहा पाइहाल्यो, विनोद कुमार यादव। ठिक छ। र रिड्युसिङ एजेन्टमा के छ भनेर, जेनरल केसमा हाइड्रोजन के अरे ओजोन अक्सिडाइजिङ एजेन्ट हो, तर एउटा केस याद राख्नु एक्सेप्सनल केस हो। सो पेरोक्साइडको केसमा मात्रै यसले रिड्युसिङ काम गर्छ। अथवा व्हिच वन इज रिड्युस बाई हाइड्रोजन पेरोक्साइड र नट रिड्युस बाई ओजोन भनेर सोध्छ क्वेसन भने के अरे हाइड्रोजन पेरोक्साइडले के गर्छ, जेनरल केसमा अक्सिडाइजिङ र रिड्युसिङ दुवै क्यारेक्टर सो गर्छ, तर ओजोनले के गर्छ, जेनरल केसमा अक्सिडाइजिङ एजेन्टको काम गर्छ, ओजोनमा मात्रै रिड्युसिङ एजेन्टको काम गर्छ। सो इन केस अफ के अरे के अरे पेरोक्साइड मात्रै रिड्युसिङ क्यारेक्टर काम गर्छ। यो एक्सेप्सनल केस हो यसको, ओजोनको। थर्टी थ्री नंबर को क्वेश्चन। अब 33 नंबर को क्वेश्चन के थियो? एकछिन। लाफिङ ग्यास इज प्रिपेयर बाई र प्रिपरेसन गराएको थियो लाफिङ ग्यासको, हेर नोट गएर। ठीक छ। एउटा थियो कपर इज हिटेड एलोङ विथ डाइल्युट नाइट्रिक एसिड। सो डाइल्युट नाइट्रिक एसिड सँग पनि लाफिङ ग्यास आउँछ, तर ल्याब प्रिपरेसन भनेर सोध्यो भने एमोनियम क्लोराइड हिटेड एलोङ विथ सोडियम और पोटासियम नाइट्रेट हो। क्रायोजेनिक भनिदिनु। क्रायोजेनिक भनेको दैट फ्लुइड व्हिच हेल्प्स टु मेन्टेन भेरी लो टेम्परेचर। ठीक छ। अब त केही डाउट छैन नि? र केही डाउट छ भने मेरो व्हाट्सएप नम्बरहरु पनि छ, त्यहाँ मलाई मेसेज गर्नु, म क्लियर गरिदिन्छु। ठीक छ। ओके बाई। व्हाट्सएप नम्बर भनिरहेछ, पठाइ छोड पाइहाल्छ नि।
नम्बर धेरैलाई दिएको छु, साथीहरुसँग नम्बर माग्नु नि दिन्छ। ठीक छ, ल नम्बरै लेख्दिन्छु, पका एकछिन। कम्प्युटर वालाको कहाँ लेख्यो? ल च्याटमा हेर, नम्बर मैले राखिदिएको छु 249776। केही प्रब्लम भयो भने मलाई च्याट गर्नु, म एन्सर गरिदिन्छु। ठीक छ, र बेस्ट अफ लक है फर कमिङ एक्जाम। ओके।